सेक्टरलाई चाहिँ नि जुन निक्षेप संकलन भाथ्यो त्यो निक्षेप निकाल्छन् अहिले व्यक्तिले संस्थाले विभिन्न दलगत पार्टीलाई दिन व्यक्तिगत रूपमा आफूले खर्च गर्न दलहरूलाई दिन दलको खर्च हुन्छ त्यसको लागि चन्दा त उठाउँछन् उठाउने भाव हुनाले ब्याङ्कमा भएको पैसा चाहिँ बजारमा जान्छ र केन्द्रीय ब्याङ्कलाई चाहिँ तरलता चाहिँ भनौँ न स्थिरता तरलताको स्थितिलाई सामान्य राख्न चाहिँ नि हम्मे हम्मे पर्छ तर आजभन्दा पाँच वर्ष अगाडि त्यस्तो परेको थिएन अब अहिले चाहिँ नि गाह्रो स्थिति चाहिँ नि छ त्यस कारणले गर्दा केन्द्रीय ब्याङ्कले चाहिँ नि पैसा पठाएको त छ बजारमा पठाउँदा हुन त सरकारको ढुकुटीमा पनि करिब राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 300 अरब रुपियाँ जति छँदैछ त्यो भइकन भए पनि अब आर्थिक क्रियाकलापहरू नभएको नीतिगत कुराहरू निर्णय नभएको र प्राइभेट सेक्टरले पनि कुनै किसिमको भनौँ न आयोजनाहरू चाहिँ अगाडि सञ्चालन नगर्ने भएका आयोजना पनि ठप हुने भाव हुनाले अहिले चाहिँ नि त्यतिको स्थिति चाहिँ नि राम्रो होला पहिलाको जस्तो होला भन्ने मलाई लाग्दैन को अब अहिले भनेको बजारमा पैसा अलिकति जाने स्थितिलाई सिडी रेसियोमा केही लचकता गरिदिनुपर्छ जसले गर्दा उत्पादनमूलक क्षेत्रमा पैसा जाओस् बजारमा पैसाको अभाव नदेखियोस् अहिले पैसाको बजारमा अभाव देखिने बित्तिकै अनौपचारिक क्षेत्र बढ्छ औपचारिक क्षेत्रमा अभाव गर्ने जसले गर्दाखेरि अब सहकारी त हाम्रो नियमन गर्न सक्ने स्थितिमा छैन सहकारी क्षेत्रमा मान्छेले पैसा राख्ने र अरू क्षेत्रमा चाहिँ नि राख्न थालिसकेपछि घरमै राख्न थालिसकेपछि ब्याङ्क वित्तीय संस्थाप्रतिको विश्वास घट्ने अनौपचारिक क्षेत्र फस्टाउँदाखेरि देशको अर्थतन्त्र कता गएको छ भन्ने थाहा पाउने गाह्रो हुने स्थिति हुन्छ त्यस कारणले गर्दा बजारमा केही हदसम्म उद्योग व्यवसाय पनि सञ्चालन होस् व्यक्तिले चाहेको यो बिचको पिरियडमा आर्थिक क्रियाकलाप पनि बन्द नहोस् किन भन्दा अहिले उपभोग्य वस्तुहरूको चाहिँ डिमान्ड एकदमै बढी हुन्छ चुनावी बेलामा अब सुरु भइसक्यो उपभोग्य वस्तु त्यसले गर्दा उपभोग्य वस्तुहरू जुन छन् उत्पादनमूलक क्षेत्रका ती वस्तुहरूलाई चाहिँ नि आवश्यक पर्ने ऋण लगानी हुने वातावरण चाहिँ नि केन्द्रीय ब्याङ्कले मिलाइदिनुपर्छ अहिलेको स्थितिमा केन्द्रीय ब्याङ्कले मिलाउने भनेकै सिडी रेसियोमा केही लचकता देखाएर जसले गर्दा त्यही लचकता भनेको त केही लुज गरिदिएर जसले गर्दाखेरि बजारमा अहिले धेरै पैसा जाने स्थिति वातावरण बनाउनुपर्छ किन भन्दा मौद्रिक नीतिमा कर्जा विस्तार नै 12.6 करिब नभए बराबर हो त्यति साह्रै टाइट छ त्यस कारणले अनि अर्को चाहिँ नि मुद्रा प्रदाय नै 12% मनी सप्लाई नै छैन भने भयो त्यस कारणले गर्दा करिब ठप जस्तै छ अर्थतन्त्र चल्न त चलिया छ तपाईँ हामीले देखेका छौँ यसले के देखाउँछ भन्दा बाहिर पैसा चाहिँ नि चलेको छ तर ब्याङ्कमा आ छैन भन्ने देखाउँछ किन यो बढ्दै गयो भने अर्थतन्त्रलाई राम्रो गर्दैन त्यस कारणले गर्दा सरकारले पनि आफ्नो पुँजीगत खर्च जुन हुन सक्ने खालका पुँजीगत खर्चहरू यसलाई यो चुनावभन्दा अगाडि केही हदसम्म बजारमा पठाउनु पर्ने जरुरी चाहिँ नि मैले देख्छु भन्न आउँछ नि केन्द्रीय ब्याङ्कमा चाहिँ नि आउँदैन ब्याङ्क वित्तीय संस्थामा ब्याङ्कले नियमन गर्ने वित्तीय संस्थाहरूमा आउँदैन ब्याङ्क तथा वित्तीय संस्थामा तर कालो धन भनेको थियो बजारमा अब निर्वाचनको लागि उपयोग गर्ने वस्तु लगायतका उपभोग गर्ने वस्तुहरू खाद्य पदार्थहरूमा भएका त्यस कारणले गर्दाखेरि यो चिज चाहिँ नि ओपन बोर्डर पनि भएको हुनाले त्यस कारणले गर्दा यो आउने सम्भावना छ किन नहुने तपाईँले भनेको कसरी आउँछ त्यो आफआफ्नो च्यानल होला तर ब्याङ्क वित्तीय संस्था चाहिँ नि केन्द्रीय ब्याङ्क भएको हुनाले आउँदैन तर अरू बजारमा चाहिँ नि यस्तो पैसाहरू चाहिँ नि आउने सम्भावना प्रशस्त छ।